मेरो त त्यस्तो किसिमका कुरामा न मेरो न मेरो परिवारको कहिले सम्बन्ध छ तपाईको परिवारकै नाम मुछाइयो जस्तो तपाईको श्रीमतीले जमानामा राजीनामा दिइसकेको संस्थामा कुनै मिडियाले एउटा कुनै मिडियाले कतिबे मिडिया यस्तो छ नि त्यसले लेखेपछि चाहिँ बडो खुशी लाग्छ त्यसले लेखेपछि बल्ल यो गलत हो भन्ने मान्छेलाई थाहा भयो भने यस्तो हुन्छ म आफ्नो परिवार आफ्नो वरपरका साथीभाइहरूमा न कुनै अनियमितता गर्छु न कुनै गलत किसिमको क्रियाकलापलाई म स्वीकार गर्छु न त्यस्ता क्रियाकलापमा हामी लाग्छौँ तर कसैले निरन्तरको खेदाइको शिकार भएको हुनाले म आफैमा एउटा लडाकु जस्तो मेरो जिन्दगी छ म लडाकुको जिन्दगी बाँचेको मान्छे लडिरहन्छु सत्यको लागि चिज भयो भने म यसरी अनुहार देखाउनै सक्दिनँ गलत चिजलाई त गलत चिजलाई लिएर सत्य हो भनेर कसैले गाली गलोज गर्छ भने त्यो गालीलाई मैले स्वीकार गरेर त्यसलाई सुनेर आफ्ना दुवै कामको सदुपयोग गर्ने नै हो एकातिरबाट मलाई अलिक मर्माहत पनि भयो किनभने छातीमा मेरो टाटु भर्नुभएको रहेछ त्यत्रो ठुलो अपेक्षा बोकेको मान्छे भएको हिसाबले अलिक बढी जिम्मेवारीको बोध पनि भएको छ भने सरकारमा रहँदा रहँदै पनि यो गलत भयो भनेर खबरदारी गर्न सक्छौँ त्यो अभ्यास हामी सुरु गर्न चाहन्छौँ मुद्दाहरू सबै खारेज भयो भन्ने खालको समाचार भर्खर प्रकाशित भएको छ थाहा पाउनु भयो नि मैले थाहा पाएँ यो भर्खरै म संसदमै थिएँ मैले थाहा पाएँ खुसी लागेको छ अब फेरि अर्को कति हाँगा मात्रै निकाल्ने काम नहोस् जरोमा पुगोस् जरासम्म पुगोस् भन्ने छ अघिल्लो पटक पनि जरामा पुगेको चाहिँ होइन जरामा पुग्न सक्छ भन्ने विश्वास हामीले बजेटले अहिलेको रिसेसनलाई भनौँ यो आर्थिक मन्दी यो घोषणा मात्र नगरिएको हो तर व्यवहारिक रूपमा भएको आर्थिक मन्दीलाई कहाँ कतै पनि सम्बोधन गर्न नसकेको कुरा हामीले निरन्तर छलफलमा संसदमा उठाइ नै रह्यौँ विशेष गरेर अहिलेका मूल मुद्दाहरू चाहे तपाईँ माइक्रो फाइनेन्सको कुराकानी गर्नुहोस् सहकारीको यो अवस्था हेर्नुहोस् यसले कसलाई कसलाई सम्बोधन गरेर को खुसी भएर कुन वर्ग यसमा खुसी हुन सक्यो र यो जुन किसिमको आर्थिक अवस्था मुलुकको छ त्यसलाई सम्बोधन गर्ने किसिमको यस्तो अवस्थाका लागि ल्याइएको बजेट कुन रूपमा रहेर यो मान्नुहोस् यही नै बजेट दुई वर्ष अगाडि ल्याइएको भए पनि के नै फरक पर्ने किसिमको बजेट ल्याइयो जुन अवस्था त्यसलाई यसले सम्बोधन गर्न सकेन त्यति मात्र होइन चाहे तपाईँ वैदेशिक अनुदानको कुराकानी गर्नुहोस् न लक्ष्य कहाँ छ के भयो हाम्रो नेसनल क्रेडिबिलिटी कहाँ पुग्यो हेर्नुहोस् त सरकारको क्रेडिबिलिटी भन्नुहोस् अथवा प्रधानमन्त्रीहरूकै क्रेडिबिलिटी त होला नि अहिलेसम्म जसले चाहिँ सरकार सञ्चालन गर्नुभयो न राजस्वको लक्ष्य पुरा भएको छ न त्यो लक्ष्य पहिला गरेको लक्ष्यलाई फेरि जुन पुनः अहिले सच्याइयो भनौँ अथवा त्यसलाई चाहिँ फेरि हेरियो न त्यसको लक्ष्यमा पुग्ने सम्भावना छ यो कुनै पनि हिसाबले एउटा अनुमान गरिएको यो आएर बिएको कहीँ कतै तालमेल नमिलेको भएको हुनाले अब यसको पक्षमा रहनुपर्ने कुनै कुरै छैन जुन जुन विषयहरू महत्त्वपूर्ण केही चिज थिए त्यसमा हामीले भनि नै हाल्यौँ त्यस कारणले यसलाई समर्थन गर्नुपर्ने कुनै कारण नभएको हुनाले हामी विपक्षमा बस्यौँ मान्छे अर्को एउटा खुसी खबर पनि आयो तपाईँको मुद्दाहरू सबै खारेज भयो भन्ने खालको समाचार भर्खर प्रकाशित भएको छ थाहा पाउनु भयो नि मैले थाहा पाएँ यो भर्खरै म संसदमै थिएँ मैले थाहा पाएँ खुसी लागेको छ अब फेरि अर्को कति खुसी छु म 99.9% यो संसदको सदस्यले सपोर्ट गरेको यो सरकार अहिले बजेट पास गर्दाखेरि 147 त्यही त हेर्नुहोस् न कहाँबाट सुरु भएर कहाँसम्म आइपुगेको छ भनेपछि अब विश्वसनीयताको प्रश्न आइरहेको छ विशेष गरेर बजेटलाई लिएर चाहिँ अझ बढी चाहिँ सरकारले गरेका राम्रा कामलाई त हामीले खुलेरै प्रशंसा गरेका छौँ नि भ्रष्टाचारका विषयमा सरकारले एउटा छनक राम्रो देखाएको छ हामीले भुटानी शरणार्थीको अवस्थामा पनि सरकारलाई हामीले त्यतिखेर सुरुवात गरेकोमा धन्यवाद भनेकै हौँ तर जुन ढङ्गले अगाडि बढ्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ त्यो ढङ्गले अगाडि बढिसकेको त छैन तर पनि शङ्काको लाभ दिन सकिन्छ गृहमन्त्रीज्यूले आँट देखाउनु भएको छ त्यसलाई हामीले सराहना गर्नैपर्छ अब बालोटार काण्डको पनि उहाँले सुरुवात गर्नुभएको छ यसमा पनि हामी खुसी छौँ हामीलाई हामीले सरकारलाई धन्यवाद दिन्छौँ तर यो पनि हाँगा मात्रै निकाल्ने काम नहोस् जरोमा पुगोस् जरासम्म पुगोस् भन्ने छ अघिल्लो पटक पनि जरामा पुगेको चाहिँ होइन जरामा पुग्न सक्छ भन्ने विश्वास हामीले दिएका हौँ त्यो एउटा बेनिफिट अफ डाउट भन्छन् नि त्यो एउटा शङ्काको लाभ हामीले दिएका छौँ अहिले पनि शङ्काको लाभ छ हामीलाई यसलाई बजेटलाई र यो सुशासनका विषयलाई लिएर अलिकति हामीले एकै ठाउँमा डालोमा हाल्न मिल्दैन सरकारले कोसिस गर्दैछ राम्रो गरेको चिज कोसिस गर्दै गरेको चिजलाई सरकारलाई हामी प्रोत्साहन दिन चाहन्छौँ हामी खुसीले भन्न चाहौँ हामीले ओहो ल गजब गर्यो सरकारले भन्न चाहन्छौँ त्यसमा हामी प्रतीक्षारत छौँ तर अब काण्डहरू खोल्दै खालि एक दुईवटा चिजहरू हुँदै फेरि अर्को खोल्दै खोल्यौँ नि सबै भन्नको लागि नगरोस् मेरो चाहिँ एउटा सिन्सियरली सरकारलाई विशेष गरेर गृहमन्त्रीज्यूलाई मेरो सुझाव छ जस्तो तपाईँले प्रश्न राख्दै गर्दा प्रधानमन्त्रीजीले अलिकति सामान्य तरिकाले उत्तर दिनुभयो अघि नै पनि संसदमा होइन तपाईँको प्रश्नको चित्त बुझेको नै आज सोधेको प्रश्नको उत्तर त्यसलाई रेकग्नाइज गरेँ मैले भन्नुभयो अब उत्तर त आफूले चाहे जसै गरी चाहिँ नि जवाफ दिनेले त्यसै गरी जवाफ दियोस् भन्ने अपेक्षा त गर्न सकिन्छ मैले यति कुरा के भनेको भने इतिहासले यो पनि नभुलोस् शान्तिपूर्ण ढङ्गले बाट पनि परिवर्तन गर्न सकिने रहेछ भन्ने कुरा यो पुस्ताले देख्यो नि त यसलाई पनि
पहिचान होस् यसको पनि कदर होस् भन्ने एउटा मेरो सामान्य चाहना मात्रै हो हामी त्यसै गरी आएका हौँ नि त परिवर्तन त यसरी पनि गर्न सकिँदो रहेछ भन्ने हाम्रो अहिलेको पुस्ताले त्यो पनि देखे भन्ने मात्र मेरो भनाइ हो तर अब हिजोको चुनौतीहरू अर्कै थिए सायद हिजोको चुनौतीका बेलामा त्यही जरुरी थियो होला आज यो अवस्था सृजना गर्ने लाइनमा आइपुग्यो यहाँसम्म यात्रा ल्याइदिने पनि अरे उहाँहरू हुनुहुन्छ त्यो छँदैछ तर त्यसलाई पनि नजरअन्दाज नगरियोस् त्यसलाई पनि डकुमेन्टेड गरियोस् त्यसलाई पनि रिकगनाइज गरियोस् भनेर मैले भनेको ठिक छ प्रधानमन्त्रीले एक इन अ वे त्यसलाई स्वीकार गर्नुभयो जस्तो लाग्छ केही केही हदसम्म राम्रै गरिरहेको छ भन्नुभयो मैले भने जसै गरी गर्ने अपेक्षा त गर्न सकिएन हरेक विषयमा खण्डन गर्नुपर्छ भन्ने त छैन हामी त काम गरिरहेछौँ त दस्तावेजमा काम गरिरहेको हुनाले जब त वर्किङ डकुमेन्टमा त केही प्रतिक्रिया दिने कुरै हुँदैन त्यसको फाइनल डकुमेन्ट भइदिएको भए यो चाहिँ हाम्रो प्रतिक्रिया यो अन्तिम हाम्रो डकुमेन्ट हो दस्तावेज भन्ने थियो आइहाल्छ नि राजनीतिक पार्टीभित्र सैद्धान्तिक विषयमा छलफल हुनु वाद विवाद हुनु कुराकानी हुनुले त त्यो त्यो त एउटा त्यहाँभित्र त लोकतन्त्र जीवित छ भन्ने कुरा देखाउँछ नि हाम्रो हाम्रो दल जीवित लोकतन्त्र जीवित भएको राजनीतिक दल हो यसभित्रको आन्तरिक लोकतन्त्र अत्यन्त बलियो छ हामी त्यस्तो कुनै अन्नेसरी व्हिप गर्ने यही कुरा मान भन्ने नेतृत्वको देवत्वकरण गर भन्ने मेरो कुरा मान भन्ने हामीले ल्याएको डकुमेन्ट यही नै हो यसलाई चाहिँ तलमाथि गर्न पाइँदैन भन्ने अभ्यास नै छैन नि हामी त छलफल गर्छौँ वाद विवाद गर्छौँ तर केमा गर्छौँ विषयवस्तुमा गर्छौँ तिनै विषयवस्तुमा रहेर हामी गरिरहन्छौँ यो हाम्रो नियमित प्रक्रिया हो यो लोकतान्त्रिक दल भएको हुनाले यसले लोकतान्त्रिक अभ्यासअनुसार आफ्ना डकुमेन्टहरूमा छलफल भोलि पनि गरिरहन्छ त्यो हेर्दा विवाद देखिएला त्यो विवाद होइन प्रक्रिया हो मान्छे अन्तिम प्रश्न जस्तो तपाईँले आजको लागि अन्तिम प्रश्न सबैको लागि र समग्रमा तपाईँले हिजो एकजना मलेसियामा तपाईँको शुभचिन्ह मेरो परिवारसँग पनि कुरा भयो महामहिम राजदूतसँग पनि कुराकानी भयो राजदूतावासका कर्मचारीहरूसँग पनि कुराकानी भयो परिवारको अवस्था पनि थाहा भयो त्यो समन्वय गर्ने कार्य थाहा पाउने बित्तिकै मैले गरेँ अब म अलिकति बढी मलाई अलिक मर्माहत पनि भयो किनभने छातीमा मेरो टाटु भर्नुभएको रहेछ त्यत्रो ठुलो अपेक्षा बोकेको मान्छे भएका हिसाबले अलिक बढी जिम्मेवारीको बोध पनि भएको छ र त्यसको प्रक्रियाका लागि समन्वय हामीले गरिसकेका छौँ सम्भवतः अब यो विधा के कुराहरूले गर्दा र त्यहाँ चाहिँ अब पोस्टमार्टम गर्नुपर्ने जुन एउटा प्रक्रियागत केही डिले भएछ भने अर्कै कुरा हो नत्र केही समस्या पर्दैन परिवारसँग हामी समन्वयमा छौँ परिवारसँग पनि मैले गरेँ उहाँको छोरी हुनुहुँदो रहेछ परिवार हुनुहुँदो रहेछ सबैसँग कुराकानी गरेँ सम्भवतः उहाँ चाँडै नै आउनुहुन्छ प्रक्रियाहरू पुरा गरी ल्याउनको लागि हामीले पहल गरिसकेका छौँ पार्टीको तर्फबाट मैले आफ्नो व्यक्तिगत तर्फबाट परिवारसँग मेरो कुरा आफ्नै मैले नै कुराकानी गरिसकेको छु यो प्रक्रिया अगाडि बढ्छ हस् धन्यवाद खोइ मेरो तर्फबाट कहीँ कतै विवाद गर्ने कुनै ठाउँ छैन कहाँ ठगीको प्रकरणमा आएर आन्दोलन ए म जाँदैछु मलाई थाहा थिएन अब हरेक ठाउँमा हरेक कार्यक्रममा पुग्ने कोसिस त मेरो रहन्छ तर हाम्रा साथीहरू कोही कहाँ पुग्नुहुन्छ हामी बाँडिएर काम गर्नुपर्छ सदनमा उठाएका छौँ आज पनि मैले उठाएँ अब सबै ठाउँमा पुग्न सम्भव हुँदैन थाहा हुँदैन जानकारी हुँदासम्म भ्याएसम्म त म पुगेकै हुन्छु मैले थाहा पाएर अहिले पनि जाने कोसिसमा छु म पुगेकै हुन्छु अब नपुगेकै कारणले त्यो अपेक्षा होला अब हामी सरकारमा पनि छैनौँ त्यो सम्बन्धित मन्त्रालय मन्त्रीसँगलाई गर्नुपर्ने आक्रोश कहिलेकाहीँ हामीमाथि हुन्छ त्यस कारणले त्यस्तो केही पनि छैन हाम्रो तर्फबाट केही छैन मेरो त त्यस्तो किसिमका कुरामा न मेरो न मेरो परिवारको कहिले तपाईँको परिवारकै नाम मुछाइयो जस्तो तपाईँको श्रीमतीले जमानामा राजीनामा दिइसकेको एउटा कुनै मिडियाले कतिपय मिडिया यस्तो छन् कि त्यसले लेखेपछि चाहिँ बडो खुसी लाग्छ त्यसले लेखेपछि बल्ल यो गलत हो भन्ने मान्छेलाई थाहा हो भने जस्तो हुन्छ म त्यस्ता सबै दर्ता भएका .com जवाफ दिएर हेर्नु होला त साध्य होला र तपाईँ आफै भन्नुहोस् त त्यसमा तथ्य भए भन्नु होला गलत चिज भयो भने म यसरी अनुहार देखाउनै सक्दिनँ गलत चिजलाई लिएर सत्य हो भनेर कसैले गाली गलोज गर्छ भने त्यो गालीलाई मैले स्वीकार गरेर त्यसलाई सुनेर आफ्ना दुवै कामको सदुपयोग गर्ने नै हो एकातिरबाट सुन्न सक्छु र अर्कोबाट उडाउन सक्छु तर म आफ्नो परिवार आफ्नो वरपरका साथीभाइहरूमा न कुनै अनियमितता गर्छु न कुनै गलत किसिमको क्रियाकलापलाई म स्वीकार गर्छु न त्यस्ता क्रियाकलापमा हामी लाग्छौँ तर कसैले भनिदियो एउटाले भनिदिने बित्तिकै हो भनेर भन्ने एउटा जमात छ तपाईँ हेर्नुहोला कुन राजनीतिक दलका कुन नेतासँग सम्बन्धित पत्रकार अथवा कुन राजनीतिक दलका कुन चाहिँ नेतासँग सम्बन्धित क्लोज नजिक बसेको मिडिया र पत्रकारले लेखिरहेको छ भन्ने अन्दाज त तपाईँहरूले लाउनु पर्ला नि अब फ्याक्ट चेक पनि सुरु गर्नुहोस् न त्यस कारणले यो चलिरहन्छ यो निरन्तरको खेदाइको शिकार भएको हुनाले म आफैमा एउटा लडाकु जस्तो मेरो जिन्दगी छ म लडाकुको जिन्दगी बाँचेको मान्छे लडिरहन्छु सत्यको लागि निष्ठाको लागि लडिरहन्छु नेपाली जनताको मुद्दामा लडिरहँदा आफ्ना मुद्दाहरू पनि आउँछन् लडिरहन्छु लड्ने विषय मैले छानेको विषय हो म यदि बाहिर आफ्नै जिन्दगी आरामदायी जिन्दगी बाँचेको भए यी सबै चिजहरू गर्नुपर्ने थिएन यता चिजहरू सुन्नुपर्ने थिएन तर मैले आफैले छानेको रोजेको जिन्दगी हो म लडिरहन्छु केही त्यस्तो आपत्ति छैन अन्तिम सभापति पनि सरकारमा गर्ने ठाउँमा मात्रै हुनुहुन्छ
सरकारमा भइदिए हुन्थ्यो भन्ने भन्दा बढी सरकारमा नभइदिए हुन्थ्यो भन्ने प्रतिक्रिया आएको होइन र जब हामी सरकारमा जाने निर्णय गर्छौँ तपाईँ हामीलाई तपाईँ नै मलाई क्वेसन गर्नुहुन्छ कि भर्खर आएको पार्टी तपाईँ पदलो लु सत्तामा जानु पर्यो तपाईँलाई भनेर तपाईँ नै भन्नुहुन्छ अनि प्रतिपक्षमा बस्छौँ जनभावनाको कदर गर्छौँ सङ्गठन बनाउँछौँ व्यतिमा बोल्छौँ रचनात्मक प्रतिपक्ष हुन्छौँ भन्दाखेरि सरकारले यसो गर्यो सरकारमा गइदिनु पर्ने होइन र भन्नुहुन्छ मलाई बताउनुहोस् त कसको भावना बुझेर काम गरौँ हामी कसलाई मानौँ सरकारमा जाने र नजाने राजनीतिक निर्णय जुन हुन्छ धेरै कुराहरूलाई विचार गरेर गर्नुपर्ने निर्णय हुन्छ त्यस कारणले हो मलाई थाहा छ तपाईँको पनि एउटा धर्म छ तपाईँहरू सबैको किनकि कुन पोजिसनमा बसेकोलाई के प्रश्न गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने त्यो बाध्यता तपाईँको छ होला तर हामी उचित समयमा उचित राजनीतिक निर्णय लिने परिपक्वताको अभ्यास गरिरहेको राजनीतिक दल हौँ त्यस कारणले हामी गर्दै सिक्दै जाँदैछौँ सरकारले राम्रो गर्यो भने हामी प्रतिपक्षमा बस्दैन सरकारको विरोध गर्दैनौँ सरकारले गलत गर्यो भने सरकारमा चाहे जसै गरी चाहिँ जवाफ दिनेले त्यसै गरी जवाफ दियोस् भन्ने अपेक्षा त गर्न सकिन्छ मैले यति कुरा के भनेको भने इतिहासले यो पनि नभुलोस् शान्तिपूर्ण ढङ्गले बाट पनि परिवर्तन गर्न सकिने रहेछ भन्ने कुरा यो पुस्ताले देख्यो नि त यसलाई पनि